के भन्छ कुरा चाहिँ मैले राइडिङमा यत्रो वर्ष चलाएँ होइन अनि धेरै देखेँ के बाइक राइड गर्दाखेरि एक्सिडेन्टहरू धेरै देखेँ एक्सिडेन्टहरू के देखेँ भने अगाडि गएको टाउको बाँचेको पछाडि गएको नबाँचेको देखेँ किन बाँचेन पछाडिको भन्दा पछाडिको हेलमेट लाउने सिस्टम छैन हाम्रो नेपालमा होइन अनि यदि अगाडि गएको ज्यान जति इम्पोर्टेन्ट छ त्यति नै ज्यान इम्पोर्टेन्ट पछाडि गएको पनि त हुन्छ नि होइन अगाडि गएकोमा त ज्यान त्यति इम्पोर्टेन्ट हुने त हुँदैन त्यही भएर अनि मैले चाहिँ ल बाइकमा एकजनाले हेलमेट लगायो हुन्छ भने अगाडिकोले किन लगायो भने पछाडिको लगायो भने त हुन्छ नि होइन यही कन्सेप्टलाई नै क्लियरिफाई गर्नलाई मेरो डाउट यो थियो होइन त सायद कतिको मनमा यो डाउट हुन पनि सक्छ नहुन पनि सक्छ होइन जे भने मैले मेरो मनमा भएको डाउट क्लियर गर्नलाई म आज चेकपोस्ट जान्छु उहाँहरूले चाहिँ के भन्नुहुन्छ जस हेरौँ फाइन साइन गर्न सकिन्छ के हुन्छ त्यसको रिजल्ट मलाई केही पनि थाहा छैन जस मलाई मेरो एउटा डाउट थियो म त्यो डाउट क्लियर गर्नु मन लागेको थियो आज त्यसैको बारेमा भिडियो बनाउँदैछु अनि मसँग मेरो भाइ हुनेछ साथमा थ्याङ्क यू अमृत पौडेल बिङ मुर्गा अन माई टिम टुडे हो अहिले चाहिँ मैले नै लगाइरहेको छु हेलमेट चाहिँ किनकि यहाँ मैले डाउट मात्र क्लियर गर्न खोजेको त्यो मैले कुनै इस्यु क्रिएट गर्न खोजेको होइन होइन डाउट क्रिएट गरौँ न त्यसपछि अब अब अहिले लङ राइडहरू गर्नुहुन्छ धेरै जस्तो ट्राभलरहरूले राइडरहरूले लङ राइडहरू गर्नुहुन्छ हेलमेट दुइटैले लाउनु होला भन्ने म त्यो चाहिँ भन्न चाहन्छु किन जे कालिकामै कालिकामा अहिले सबैजनाको रक्षा गरौँ आजको हाम्रो भिडियोको स्पोन्सर रहेको छ टप लेदर क्राफ्ट सोरुम पोखरा टप लेदर क्राफ्ट हामी कहाँ 100% प्योर पाकिस्तानी लेदर 100% फिनिसिङ तपाईँको डिजाइनमा विभिन्न कलरमा जेन्स तथा लेदर ज्याकेट कोट प्यान्ट ह्यान्ड ब्याग पर्स सम्पूर्ण आइटमहरू पाइन्छ टप लेदर क्राफ्ट सोरुम न्यु रोड पोखरा फोन नम्बर 9844-91-909 जति जे भने नि मन ढुकढुक त भएको छ के मेरो पनि भइरहेको के मन ढुकढुक त भइरहेको के होला होइन मास भइरहेको के तर गर्नु मन पनि छ क्या फेरि लास्ट मलाई नि गर्नु मन छ तर मनमा डर पनि छ कि मनमा डर छ अलिअलि अनि डाउट क्लियर गर्नु पनि मन छ यो न यो ब्लग नगरेको भए मलाई ब्लगिङ इन्कम्प्लिट जस्तो लाग्यो कि मेरो ब्लगिङ बाघको मुखमा हात हाल्न गएको जस्तो लागेन बाघको मुखमा हात हाल्न जस्तो लाग्ला हुन त तर हेरौँ बाघको मुखबाट कस्तो निस्किन्छ बाघको मुखबाट कस्तो रेस्पोन्स आउँछ भन्ने कुरा हो हामीले त्यस्तो कहाँ कुनै मनमै अरू ट्राफिकसँगको न्यु खोज्ने टाइपले कुराहरू केही गर्दैन होइन जस्ट हाम्रो डाउट क्लियर मात्र गर्न खोजेर हो अब हेरौँ दाइले कस्तो रेस्पोन्स गर्नुहुन्छ म चाहिँ म्युटै हुन्छु अगाडिकोले के त लगाउँदैन लगाउँछ सेफ्टी गर्छ पछाडिकोले त्यही हो ओके अमृत फुल प्रिपेयर निगार्ड एन्ड ग्लोभ्स हेलमेट लगाउँछ अनि ऊ चाहिँ पछाडि बस्छ म चाहिँ अगाडि बस्छु है त ओके लेट्स गो म्यान ज्याकेटको चेन लगाउनु ल हेलमेट चाहिँ लगाउनु पर्छ है अरू जे भयो नि चलाउँदाखेरि यस्तो चाहिँ अरूलाई ट्राई चाहिँ नगर्नु डाउट क्लियर गरेको हाम्रो ल ठिक छ जयरामजी कि म त चुबो लगाएर बस्ने हो मलाई त केही थाहा छैन फेरि डेन्जर चेकिङ होला र अनि त्यहीँ फस्ला क्या फेरि ट्राफिक चाहिँ अगाडि दिइरहेको थियो भाइले रोक्यो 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 हेलमेट उसले लगाएर हेलमेट उसले लगाएर राइडिङ चलाउने मान्छेले हेलमेट लाउनु पऱ्यो नि सर अनि यस्तो हो कि सर के भन्छ एउटा मेरो लाइफभन्दा उसको लाइफ इम्पोर्टेन्ट छ ऊ घरको काम एउटा छोरा हो म तिनवटा भाइ छौँ एकछिन लाउनु क्यामेरा बन्द डाउटको लागि नै हो कि सर होइन राइडिङ बाइक राइड गर्दाखेरि जस्तो उहाँ दुईजना बस्नुभएको छ होइन उहाँ दुईजना मात्रै एकजनाले हेलमेट लगाउनु हजुर सबभन्दा चालक हाम्रो नेपालमा दुइटैले हेलमेट लाउने सिस्टम
होइन पहिला भएको थियो होइन तर चालकले अनिवार्य हेलमेट लगाउनु पर्छ हाम्रो सिस्टममा है सर. मैले के मेरो डाउट के हो भने सर होइन बाइकमा दुईजना बस्नुहुन्छ लाइफ दुईटाको इम्पोर्टेन्ट छ होइन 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 लाइफ इम्पोर्टेन्टको कुरो भन्दा पनि इम्पोर्टेन्ट सबैको लाइफ इम्पोर्टेन्ट छ तर सुन्नु न हेलमेट त्यस्तो तपाईँले लाइफ इम्पोर्टेन्ट छ भन्ने मान्छेले त हेलमेट पनि दुईजना बनाउनु पऱ्यो नि सर. हो हामीसँग हेलमेट एउटा थियो सर चालकले लगाउनु पऱ्यो ए राइड गर्दाखेरि क्यामेरा अफ गर्नु होइन सर यो भन्ने कुरो हुन्न त्यस्तो होइन कि मैले मैले सरले त चालकले नै लगाउनु पर्छ भन्नुहुन्छ है. अब हेरौँ सरले खासै त्यस्तो केही रेस्पोन्स गर्ने होइन गाली गर्नु भयो चा नेपालको सिस्टममा चाहिँ चालकले लगाउनु पर्छ अरूले नलगाउनु भन्नुहुन्छ. चाबी राखिदिनु भयो क्या ठिक छ बुझ्नु बुझ्ने बुझ्ने मान्छे भएर क्या एक बुझ्नु पर्छ फेरि बुझ्ने पछि काम छैन र अब अरू कुरा केही छैन. हाम्रो सिस्टममा हेलमेट नलाइकन यात्रा गरेको 2000 जरिमाना हो 2000 जरिमाना काट्छ हामी त्यही हो मैले गर्छ कि त्यति सहयोग तपाईँलाई वान अफ द मोस्ट एक्सपेन्सिभ भ्लग एभर 2000 चिट काट्ने अनि भिडियो डिलिट गर्ने भन्नुभएको छ. अब हेरौँ भिडियो त डिलिट गर्ने होला छैन किनभने यो हाम्रो पर्सनल ऊ हो होइन हामी रेकर्ड गर्नुपर्ने सल त डेन्जर लेक्चर हामी अहिले त विदेश बसेर आएको होइन केही छैन नि डाउट त हुन्छ नि त विदेशमै भएको मान्छेलाई त डाउट हुन्छ छैन नि त नेपालमा भएको मान्छेलाई पनि डाउट हुन्छ नि होइन. हामीले गर्न खोजे होइन कि गर्नुहोस् न खिच्दै सर्व जानुहोस् क्या तर हेलमेट नलाइकन आउने हेलमेट नलाएर आउनु त रोक्नु त तपाईँको हाम्रो कर्तव्य नै हो तपाईँले रोक्नुहुन्छ नै भनेर आएको त्यही त रोक्नु हो त्यही त नि रोकिहाल्यौँ त रोक्यौँ तपाईँलाई मैले हामीले भने भन्न पर्ने भने तपाईँ धेरै बुझ्ने मान्छे हुनुहुन्छ हामीले नि हाम्रो किन फाली भन्दैनौँ हामीले बुझियो पाङ्का डाँडा फाल्नु यो डाँडा फाल्नु कालीगण्डी पुलवाला कालीगण्डी हामीले नि हामीले किन फाली भन्दैनौँ तर उहाँलाई हेलमेट नलाइकन पुरा खिचेर ऊ बनाएर जहीँ हेलमेट नलाइकन जहीँ ऊ भन त्यस्ता च्यालेन्ज गर्नु भन्नु त्यति कुरा पनि गरौँ है त्यति कुरा हामीले भन्न सक्ने त्यति कुरा हो. अब म मोटरसाइकल सहित माथि नै पठाइदिन्छु जरिमाना मैले काट्दिनँ मोटरसाइकल त्यो तपाईँको त्यो क्यामेरा माथि नै पठाइदिन्छु हाम्रो अफिसमा उहीँ गएर कुरा गर्नुहोस् मभन्दा धेरै बुझ्ने सरहरू हुन्छ उहाँ हो उहाँ सरहरूसँग गुनासो राख्नुहोस् मैले यस्तो कस्तो गरेको थिएँ यस्तो यस्तो भयो सरलाई यस्तो यस्तो भने मैले सबै भनिदिन्छु हजुर म पनि भन्छु हो त्यो भनेपछि तपाईँलाई उहाँ त्यो लाइनका चाहिँ नमस्कार गरेर पठाउँदैन भन्नु भन्नु गएको छैन ल म त्यति भएको के भन्छ सिचुएसन आउट अफ कन्ट्रोल भयो हामीले कुनै सिचुएसन आउट अफ कन्ट्रोल बनियो होइन त्यहाँ हामीले गर्न खोजेको काम चाहिँ अलिकति बढी नै तिमीहरू पुलिसलाई नै च्यालेन्ज गर्न खोजिस् तपाईँ भन्नुभयो सरले ठिकै छ अब माथि चौकी जाने भन्नुभएको छ के अरे अब चौकी जाने कुरा के गर्ने हामीले खास गर्न खोजेको त्यति थियो तर अलिक बुझिदिनु भयो अलि नगर नराम्रो तरिकाले बुझिदिनु भयो क्या तिमीहरू पुलिसलाई च्यालेन्ज गरिस् यताउति भन्नुभयो होइन ठिकै सरहरू त्यस्तो हुनु नि सक्छ अब मलाई सबै मलाई सही लागेको कुरा सबै सबैले सही लाउनु सक्नु छैन होइन अकबर भिडियो क्लिक नगरिदिनु भन्छु के अरे अब यदि इनकेस भिडियो क्लिक भयो भने ठिकै छ अब यति कुरा जान्ने होइन सबैजनाले त्यो पनि म्यासेज भयो कि मेरो अस्ति दिमाग थियो तपाईँहरूले निकाल्नु होइन
यो पनि आत्तिरहेछ किनभने चाहिँ दाइ यार तपाईँले भनेर मात्र हो नत्र म आउने नै थिएन भनेर चाहिँ होइन तर हाम्रो डाइरेक्ट भयो कि ठाडो भयो डाइरेक्ट कुराले हामी मिस्टेक त्यो कुराले हामी पक्रेको हो त्यो कुरा माथि जानुपर्ने हुन्थेन माथि जानाले तलब भइसकेको त्यो माथि जानाले अलिकति अर्कै फिल गराइदिएको कि डर बढी डर पाइदिएको माथि गएपछि के हुन्छ हेर माथि गएपछि पुलिस चौकीमा माथि गएर ऊ भयो भने के हुन्छ थाहा छ झापड खाइन्छ हो थाहा छ मैले त गाडीमै चढेन पुलिस गाडी चढाइन गाडीमा बाइक लग्यो पुलिस अहिले आज रमाइलो भयो होइन रमाइलो नि भयो अनि धेरै नयाँ कुरा एक्सपिरियन्स नि गरियो यस्तो गर्न नहुने कुरा भन्ने नि थाहा पाइयो होइन जस हामीले चाहिँ 1000 रुपियाँको चिट काटियो बिना हेलमेट लगाएको भनेर गणेश पौडेल 1000 अनि बिना हेलमेटको भनेर चिट काटिदिनु सरले यो हामीलाई थाहा थियो यसले यतिकै भयो यतिकोमा ठिकै भयो होइन जस खासै सरहरूले नै पछि बुझिदिनु भयो कुरा होइन माथि जिल्ला ट्राफिकमा आएपछि कुरा बुझिदिनु भयो भिडियो रेकर्ड गर्न पाइएन तलको त भिडियो क्लिप हालेको छु सरहरूले न के अरे भिडियो क्लिपहरू उहाँ सरहरूलाई ट्रान्सफर गरिदिएको थिएँ मैले भिडियो उहाँलाई ट्रान्सफर गर्दैछु अनि चाहिँ मैले यहाँ भिडियो अब अहिले अपलोड गरेँ जस हाम्रो यो भिडियोको मेन थिम के थियो भनेपछि कहीँ पनि राइड गर्नुहुन्छ भने डबल हेलमेट लाउनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु किनभने चाहिँ अगाडि गएको मात्र ज्यान होइन ज्यान पछाडि गएको पनि महत्त्वपूर्ण छ हेलमेट टाउको बच्यो सबभन्दा पहिलो कुरो टाउको बच्यो भने मान्छे भाँच्छ होइन हातखुट्टा भाँचेला हातखुट्टा चुट्टेला त्यसलाई ठिक छ नराम्रो नहोस् भन्ने हो सबैको चाहन त्यही पनि इनकेस भइहाल्यो भने हातमा पनि मान्छे भाँच्छ नि तर टाउकोमा चोट लाग्यो भने मान्छेको जे पनि हुनसक्छ है त्यसको लागि धेरै महत्त्वपूर्ण ख्याल राख्नुपर्छ अनि नेपालमा अब अहिलेसम्म सिस्टम छैन चालकले हेलमेट लगाउने भन्ने सिस्टम छ तै पनि त्यो हाम्रो सुरक्षाको लागि हो हामीले नै डबल हेलमेट युज गर्ने बानी बसालौँ त्यही नै छ अनि आज अमृतलाई अब के भन्नु मन छ कि छैन कस्तो भयो आजको एक्सपिरियन्स तपाईँको फिल भइरहेको थियो एक्साइटेड नै थिएँ छन त अनि पछि फेरि त्यो जब परिस्थिति बटारियो नि अनि डर लाउनु थाल्यो सिचुएसन चेन्ज भयो अनि अनि होइन म त के सोचिरहेको थिएँ अनि ल म्या जिन्दगी यहाँ पहिलोपटक पुलिसको गाडीमा बस्नु भन्ने सोचिरहेको थिएँ कि होइन अनि पछि फेरि हामी त लोकल बसमै आइयो हामी पछि लोकल सरले बाइक लिएर जानु हामी लोकल बसमा आउनु लोकल बसमै आइयो त्यति रमाइलो भयो न त अनि अब उस पनि भयो नलेज पनि भयो अनि त्यस पछाडि ट्राफिकहरू हाम्रो त्यति साह्रो नै हुँदैन होइन कुनै कुनै त अब एक्सेप्सन हुन्छ होइन सरलाई एन्ट्री लिनु कहिले पनि हुँदैन हामीले पनि यो भिडियोमा पनि सरहरूलाई एन्ट्री लिएर गरेको काम होइन हामीले बस एउटा जस टेस्ट गर्न खोजेको टेस्ट भन्दा आफ्नो डाउट हुन्छ नि अब बाइकमा दुईजनाले हेलमेट लगायो हुन्छ भने एकजना लगायो दुईजनामध्ये एकजना लगायो हुन्छ भन्ने तरिकाले हामी अगाडि बढेको सरहरूले पनि कुरा पछि माथि सरहरूले कुरा बुझिदिनु भयो एकदम भेरी मच थ्याङ्क यू तलको सरले सिधै माथि जानु भयो त्यही नै थियो अनि सबभन्दा तँलाई औडालाको मुभमेन्ट चाहिँ कुन थियो मलाई औडालाको मुभमेन्ट भनेको त उहाँ भिडियो सुट गर्नु पाएन अनि त्यस पछाडि फुटेजहरू फालिदिन्छु भन्दाखेरि एक त त्यहीँबाट भइरहेको थियो अनि अर्को कुरा चाहिँ ट्राफिकमा आइयो ट्राफिकमा आएर अब सिधै एक्सप्लेनेसन खानु भन्दा अनि त्यो सबभन्दा औडालाको मुभमेन्ट मलाई कहाँ थियो भने जब हामी मालडुङ्गादेखि यहाँ ट्राफिक पुलिससम्म आयो के अरे कार्यालयसम्म आयो नि गाडीमा त्यहाँ आउने बेला मलाई डर लागिरहेको थियो कि अब मा ल र आज खोज राखो भयो भन्ने सोचिरहेको थिएँ अनि फेरि अनि पछि चाहिँ आइयो ठिकै केही भएन जो सम्पूर्ण सरहरूलाई एकदम भेरी मच थ्याङ्क यू अनि तपाईँहरूले हेर्नुभयो नलेज लिनुभयो तपाईँहरूलाई पनि अब इम्प्लिमेन्ट गर्नु होला होइन हेलमेट अब दुईजना राम्रो राम्रो कुराहरू लिनु होइन तर नराम्रो कुरा नलिनु है अब म्याट यो ब्लगरको दिमाग के चल्छ मैले मेसो पाउँदो रहन्छु ओके ठिकै छ अब एक्सपेरिमेन्ट गर्नु होइन मजै हो नि हुन त तर एक्सट्रिम लेभलको के त्यो जिन्दगीसँगै खेलेर भ्लग बनाउनु चाहिँ भन है अब चाहिँ एक्साइटमेन्ट इन्टरटेनमेन्ट फन थ्रिलिङ अनि नलेज सब कुरा गर्ने हो ओके गाइज अनि आजलाई यति नै थ्याङ्क यू फर वाचिङ दिस टुडे सो सी इन द अनदर ब्लग अनदर एपिसोड बाई बाई